दशमी नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन कार्यक्रम हाम्रो स्वास्थ्य। तपाईँ कस्तो हुनुहुन्छ? स्वस्थ हुनुहुन्छ? बिस्तारै चिसो बढ्न थालेको छ। सायद यो चिसो मौसममा धेरै प्रकारका स्वास्थ्य समस्याहरू आउन पनि सक्छन्। त्यसैले साह्रै चिसो चिजहरू चाहिँ सेवन नगर्नु होला। फलफुल त खानु नै पर्यो, तर पानी अलिकति तातो, मन तातो बनाएर खाने गर्नु होला। कार्यक्रम हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी फरक फरक रोग विशेषज्ञसँग कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। आजको अङ्कमा हामी अलिकति आयुर्वेद चिकित्सापट्टिको कुरालाई जोड्न चाहन्छौँ। मसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर सुभद्रा कार्की। लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ। पछिल्लो समयमा उच्च अध्ययनको लागि फेरि इन्डियातिर हुनुहुन्छ। उहाँ समय अनुकूल नेपाल आउने गर्नुहुन्छ, बोक्रा आउने गर्नुहुन्छ। त्यो बेला हामीसँगको भेटमा हामी कुनै आयुर्वेद चिकित्सा सम्बन्धी टिप्सहरू राख्ने गर्छौँ कार्यक्रम हाम्रो स्वास्थ्य मार्फत। आउनुहोस् आजको अङ्कमा पनि डाक्टर सुभद्रा कार्कीसँगको कुराकानी जोड्न चाहौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। अब आयुर्वेद चिकित्सा भन्ने बित्तिकै मेरो मानसपटलमा डाक्टर सुभद्रा कार्कीसँगको कुराकानी राख्नुपर्छ भन्ने खालको सोच विकास भइहाले हुन्छ आजकल। के छ, नेपाल कहिले आउनुभयो? हजुर, म आएको एक हप्ता भयो। हजुर, यसमा अघिल्लो हप्ता अघिल्लो पटक हामीले कुनै विषयमा कुरा गऱ्यौँ। हजुर, र यसपटक आयुर्वेद चिकित्सामा अलिकति नयाँ पृथक पाटो जुन चाहिँ मान्छेहरूले अहिले बिर्सिरहेका छन्, त्यो ऐतिहासिक कालमा प्राचीन समयमा त्यो असाध्य प्र्याक्टिसमा थियो। र त्यो बेला पनि राजा महाराजाहरूले अलिकति बौद्धिक व्यक्तिहरूले त्यो बेलाका समाजका चाहिँ अलिकति बुझ्ने व्यक्तिहरूले प्र्याक्टिसमा ल्याउँथे। हजुर, कुनै त्यस्तो टपिक्समा आज चाहन्न, यहाँलाई नै मैले टपिक सर्न। हजुर हजुर, हामीले आज स्वर्ण प्राशन भन्ने एउटा विधि विधा छ, त्यसको बारेमा हामी कुरा गर्न सक्छौँ आज। श्रोणपाशन भन्ने बित्तिकै, श्रोणपाशन भन्ने बित्तिकै त्यसमा चाहिँ नै कुनै चिजहरू खाने। हजुर, मलाई लाग्छ औषधि नै खाने हो। हजुर हजुर, खुवाउने हो। हजुर, कुन अर्थमा अथवा के कामका लागि, अथवा त्यो इम्युनाइजेसन हुनसक्छ, रोगबाट बस्ने तरिकाहरू हुनसक्छ, अथवा रोग लागिसकेकाहरूलाई खुवाउने हुनसक्छ, कुन चाहिँ पाटो हो त? हजुर हजुर, यसमा सबभन्दा पहिला त हामीले स्वर्णप्राशन भनेको के हो भन्ने कुरा बुझौँ। जस्तै हामीले अन्नप्राशन भन्ने शब्द हामीले सधैँ सुनिरहेको शब्द हो। अन्नप्राशन भनेको छ महिना पछाडि त्यो विनिङ पिरियड भन्छ, अब आमाको दुधले मात्रै पुग्दैन, बच्चालाई सप्लिमेन्ट्रीहरू दिनुपर्छ भन्ने हिसाबले अन्नप्राशन आजकल बहुत एउटा महोत्सव, एउटा सेलिब्रेसनको हिसाबले नै अन्नप्राशनलाई चाहिँ हामीले गरेको पाउँछौँ। त्यस्तै गरी स्वर्ण प्राशन भनेको त्यहाँ एउटा यस्ता केही जडीबुटीहरूको मिश्रणबाट बनेको मेडिकेटेड घी, जो घिउ एउटा हामीले यस्तो तयार गर्छौँ जसमा विभिन्न किसिमका जडीबुटीहरू चाहिँ मिक्स भएका हुन्छन्, उसमा अन्य केही अरू दुई चार अरू औषधिहरू पनि मिक्स भएका हुन्छन्, त्यो औषधिलाई खुवाउने प्रक्रियालाई चाहिँ स्वर्ण प्राशन भनिन्छ। प्राशन भनेको सेवन गराउने हो, स्वर्ण भनेको त्यहाँ स्वर्णको पनि एउटा चाहिँ एउटा स्वर्ण पनि त्यहाँ एउटा कन्स्टिट्युट हुन्छ। स्वर्ण भनेको सुनको कुनै पिण्ड पनि त्यहाँ राखिएको हुन्छ, पिण्ड भनेको स्वर्ण। स्वर्णलाई चाहिँ आयुर्वेदको संस्कारहरू छन्, स्वर्णलाई चाहिँ संस्कार प्युरिफाई गराएर, गोल्डलाई प्युरिफाई गराएर त्यसको भस्मीकरण बनाइन्छ, एस भन्छ, जुन हामीले देख्ने खरानी हुन्छ। त्यस्तै गरेर स्वर्णलाई पनि एउटा खरानीको फर्ममा चाहिँ त्यो भनेको त्यसको फार्मास्युटिकल्ली युजफुल हुने चाहिँ त्यसको चाहिँ त्यो एउटा फर्म हो, त्यो फर्मलाई चाहिँ हामीले त्यसमा मिक्स गरेर खुवाउने भएको हुनाले चाहिँ त्यसलाई स्वर्ण। सबै जडीबुटीको मात्राहरू मिलाइएको हुन्छ, साथमा सुनको जलप अथवा सुनको भस्मलाई पनि राखिएको हुन्छ, एस एस फर्म अफ गोल्ड। नाम चाहिँ स्वर्ण प्राशन। हजुर, नाम स्वर्ण प्राशन नै दिएको, त्यो नाम अलिक शुद्ध पवित्रता त्यसमा विशेष महत्त्व छ, त्यो अर्थले स्वर्णै शब्द राखिएको हो अथवा। हजुर, यो यसमा के छ भने जस्तै हामीले 16 संस्कारको कुराहरू, किनकि जब आयुर्वेदको कुरा आउँछ 16 संस्कारबाट हामी टाढा रहन सक्दैनौँ। 16 संस्कारमा पहिलोपटक हामीले गर्भदान संस्कार अथवा गर्भ संस्कारको बारेमा हामीले कुरा गरेका थियौँ अन्तिम पटक हाम्रो श्रृङ्खलामा। र अहिले यो हामी जुन स्वर्ण प्राशन चाहिँ कनेक्टेड कुनसँग हुन्छ भन्दा 16 संस्कारहरूमध्येका 14 संस्कार जातकर्म संस्कार। जातकर्म संस्कारले के गर्छ भन्दाखेरि बच्चाको जन्म भइसके पछाडि इनिसियल स्टेबिलाइजेसन अफ द बेबी भन्छ, बच्चालाई चाहिँ अब
बच्चा आयो आमाको कुखबाट बच्चा आए पछाडि अब त्यसलाई चाहिँ इन्भाइरोमेन्टसँग चाहिँ मिलाउनको लागि जति पनि प्रोसेसहरू गरिन्छ त्यो चाहिँ जातकर्म संस्कार अन्तर्गत पर्छ र स्वर्णप्राशन भनेको जातकर्म संस्कारको एउटा कम्पोनेन्ट हो त्यसलाई चाहिँ के किन ल्याइयो त भन्दाखेरि आमाको पेटमा त बच्चा हरेक फर्मले प्रोटेक्टेड हुन्छ सुरक्षित हुन्छ अब बाहिर इन्भाइरोमेन्टमा आउने बित्तिकै उसकोमा धेरै किसिमका इन्भाइरोमेन्टल एक्सपोजर वातावरणीय एक्सपोजर हुने भयो धेरै कुराको एक्सपोजर हुन्छ त्यसलाई चाहिँ अब बच्चालाई चाहिँ त्योसँग जुझ्न सक्ने एउटा सशक्त बनाउनु पऱ्यो नि त त्यो हिसाबले त्यति बेला स्वर्णप्राशनको कन्सेप्ट ल्याइएको थियो र अहिलेको फर्ममा अहिलेको भाषामा सबैले बुझ्ने भाषामा हामीले भन्यो भने स्वर्णप्राशन भनेको त्यति बेलाको एउटा इम्युनाइजेसनको कन्सेप्ट हो रोग प्रतिरोधात्मक क्षमता बढाउने हजुर रोगसँग लड्ने क्षमता चाहिँ बढाउने स्ट्रङ बनाउने हजुर जस्तो अहिले मेडिकल्ली अरू उसमा छैन विभिन्न प्रकारका खोपहरू भ्याक्सिनहरू लगाइन्छ हजुर जब खोप र भ्याक्सिनको सुरुवात नहुने अवस्थामा हजुर धेरै अगाडिको समयमा 200-300 वर्ष अगाडिको समयमा चाहिँ स्वर्णप्राशनलाई नै मुख्य रूपमा लिइन्थ्यो हजुर डेफिनेटली किनभने अहिले हामीले इम्युनाइजेसनको हिस्ट्रीलाई यदि हामी पल्टाउँछौँ भने 222 वर्ष पुरानो चाहिँ इम्युनाइजेसनको हिस्ट्री थियो र अगर हामी ह्युमन सिभिलाइजेसनको कुरा गर्छौँ भने वेदलाई चाहिँ संसारको सबैभन्दा पुराना प्राचीनतम ग्रन्थहरू भनेर त हामी मान्छौँ नि हामी सबैले मान्छौँ नि यसलाई हामीले सर्च पनि गर्न सक्छौँ यसका बारेमा धेरै रिसर्चहरू पनि भएका छन् त वैदिक ग्रन्थहरू चाहिँ सबभन्दा पुराना ग्रन्थहरू हुन् र वेदहरूकै उपवेद वेदमा पनि अथर्ववेद जुन चारवटा वेदहरू छन् त्यसका त्यसमध्येको अथर्ववेदको उपवेद आयुर्वेद मानिन्छ भनेपछि त्यसको प्राचीनता कति पुरानो छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिरबाट अड्कल लगाउन सक्छौँ र वेदको अथर्ववेदको उपवेद आयुर्वेदमा आयुर्वेदको पनि विभिन्न संहिताहरू छन् विभिन्न आचार्यहरूले लेख्नुभएको त्यति बेलाका जुन साइन्टिस्टहरू स्कोलर्सहरू हुनुहुन्थ्यो उहाँले लेख्नुभएको यो विधामध्ये काश्यप संहिता भनेर एउटा ग्रन्थ छ यसले चाहिँ विशेष गरी यो मोडर्न अहिलेको भाषामा मैले भन्नुपर्दा अप्सेटिक्स गाइनेकोलोजी र पेरियाटिक्सलाई चाहिँ त्यसले कभर गर्छ त्यति बेलाको चाहिँ हेल्थको चाहिँ ग्रन्थहरू हुन् तिनीहरू भनेका त्यसमा काश्यप संहिता काश्यप ऋषिले काश्यप साइन्टिस्ट काश्यप भनौँ उहाँले चाहिँ दिनुभएको चाहिँ यो इम्युनाइजेसनको कन्सेप्ट चाहिँ त्यहाँनिर एउटा हामीले लिएका छौँ जस्तो वेद र आयुर्वेद भनेको अब वेदसँग आयुर्वेद जोडिएको जस्तो बिल्कुल बिल्कुल एकदमै हजुर अहिलेको इम्युनाइजेसन अहिलेको खोपभन्दा पहिला जुन 222 वर्ष भन्नुभयो यहाँले त्यति बेला मान्छेहरूले बच्चालाई अथवा जो कसैलाई रोगसँग लड्ने क्षमता बढाउनु पऱ्यो भने स्वर्णप्राशनले खुवाउने गर्थे हजुर नेपाल कन्टेक्स्टमा मात्रै थियो अथवा यो भारतवर्ष भारतबाट चाहिँ नेपाल प्रवेश भयो भारतमा कस्तो छ अथवा अन्य देशहरूमा पनि यसको चलन हुन्थ्यो अथवा जहाँ वेदलाई मानिन्छ वेदलाई पढिन्छ पुजिन्छ त्यो ठाउँमा मात्र यसको चाहिँ स्कोप थियो हजुर यसलाई चाहिँ जसरी वेद भनेको सिधै हामीले भारतबाट इन्डियन सब कन्टिनेन्ट धेरै देशहरू पढ्छन् अहिले अब त्यो भन्दाखेरि कतिको उचित हुने हो तर त्यति बेला धेरै देशहरू इन्क्लुड थियो जहाँ चाहिँ हिन्दुइज्मको चाहिँ बढी चाहिँ एउटा प्रभाव थियो ती देशहरूमा प्रयोग यसको मजाले प्रयोग हुन्थ्यो र अहिले पनि अब नेपाल इन्डिया बङ्गलादेश श्रीलङ्का यी देशहरूमा स्वर्णप्राशनको चाहिँ जहाँ गर्ने हो जो कम्युनिटीले सुरक्षित गरेर राखेको छ नि त्यो ज्ञानलाई त्यो कम्युनिटीले चाहिँ प्र्याक्टिस गर्छ जस्तो यहाँ आयुर्वेद चिकित्सक हुनुहुन्छ र अहिले एलोपेथीलाई मान्छेले बढी प्र्याक्टिसमै ल्याइरहेका पनि छन् र आयुर्वेदको पाठो भनेको आयुर्वेद त्यस्तो हो जुन अहिलेको मोडर्न चिकित्साको एउटा फाउन्डेसनको रूपमै आयुर्वेद थियो हजुर एउटा आधारभूत स्वास्थ्यको क्षेत्र नै त्यो थियो त्यो पाटोलाई पनि हामीले जीवित राख्नुपर्छ अथवा त्यो पाटोका महत्त्वहरूलाई त्यो पाटोका मेजर कुराहरूलाई पनि हामीले अहिलेको चाहिँ नि औषधि अहिलेको चाहिँ नि मान्छेहरूलाई एउटा अप्सनको रूपमा पनि दिनुपर्छ भनेर यहाँहरू लागिरहनु भएको छ जुन एउटा हिस्ट्री छ एउटा चाहिँ नि चिकित्सा क्षेत्रको एउटा फाउन्डेसन पनि हो फन्डामेन्टल कुरा हो यसमा अहिले कतिको स्वर्णप्राशनलाई कतिको प्राथमिकता राखिया छ हजुर सबभन्दा पहिला त हामीले यसलाई यसरी बुझौँ कि जस्तै अहिलेका जुन भ्याक्सिनेसन्सहरू छन् त्यसको धेरै राम्रो भूमिका छ कति रोगहरू इरेडिकेट भए स्मल पक्सहरू पोलियोहरू इरेडिकेट भयो तर कस्तो छ भन्दाखेरि जुन जेनरल्ली ओपिडीमा हामीले पेरेटिक ओपिडीमा बच्चाहरूलाई हेर्छौँ भने अझै पनि धेरै साना साना रोगहरूबाट चाहिँ बच्चाहरू ग्रसित छन् त्यो कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ जस्तै बच्चालाई सबभन्दा बढी सताउने त श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छन् होइन त्यस्तै गरेर चाहिँ बच्चाहरूले खाना राम्रोसँग नखाइदिने पाचन शक्तिसँग पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू छन् अनि ब्रेनको कग्निसन ब्रेनको डेभलपमेन्ट कतिजना बच्चाहरूमा चाहिँ त्यो समस्याहरू पनि छ भनेपछि यसलाई हामीले यसरी
यसरी बुझौँ, जसरी जुन इम्युनाइजेसन्सहरू छन् अहिले चाहिँ नेपालमा 2034 विक्रम सम्बन्धमा एक्सटेन्डेड सेड्युल, इम्युनाइजेसनको एक्सटेन्डेड सेड्युल सुरु भएको हो, त्यसले धेरै कुराहरूलाई राम्रो गरेको छ। यसमा चाहिँ हामीले एउटा कसरी भन्ने, त्यसलाई एउटा सुनमा सुगन्ध जस्तो कुरा हो, सुन त त्यसै पनि छ, त्यसमा सुगन्ध थप्ने कुरा हो, किनकि जस्तै यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा कुनै कीटाणु या भनौँ भाइरस त्यो विरुद्ध चाहिँ त्यसले चाहिँ एक्ट गर्ने भयो, स्पेसिफिकली एउटा कीटाणुलाई समात्ने भयो। आयुर्वेदको जुन यो प्रणाली छ यसले चाहिँ नन स्पेसिफिक इम्युनिटी भन्छ, त्यसलाई चाहिँ एउटा ग्रसली बडीलाई चाहिँ ग्रसली चाहिँ त्यसलाई बढाइदिन्छ। स्वर्णप्राशनले बढाउने भनेको चाहिँ मैले एउटा कीटाणु अथवा एउटा पार्टिकुलर चाहिँ एन्टिजेन अथवा त्यसलाई यसले चाहिँ रोक्छ भन्ने कुरा होइन, यसले समग्रमा ग्रसली चाहिँ नन स्पेसिफिक इम्युनिटीलाई बढाउने हो। यसो गर्दा के फाइदा हुन्छ त बच्चाहरूलाई भन्दाखेरि, हामीले पोखरामा पनि हामीले पहिलोपटक चाहिँ स्वर्णप्राशन नेपालमा पनि लगभग बिर्सिएको अवस्था थियो, आजभन्दा 4 वर्ष अगाडि पोखरामा मैले नै स्वर्णप्राशन सुरु गरेँ म र मेरो टिमले। त्यति बेला हामीले कमसेकम 3-6 महिनाको जुन पिरियड थियो त्यसमा यति राम्रा चेन्जेसहरू देख्यौँ। हामीसँग त्यति बेला पहिलोपटक स्वर्णप्राशन सुरु गर्दा लगभग 800+ बच्चाहरू आउनुभएको थियो। त्यति बेला चाहिँ सबभन्दा राम्रो रिजल्ट्सहरू देखियो श्वास प्रश्वाससँग सम्बन्धित, जो बच्चाहरूलाई जस जस बिरामी भइराख्ने रुगा लागिआएको छ, वाटेरी नोट छ, अनि फेरि फिभर आउने, यो जुन सम्पूर्ण यो जुन रेस्पिरेटरी सिस्टमसँग श्वास प्रश्वासको प्रणालीसँग सम्बन्धित रोगहरू छन् यिनीहरूमा धेरै नै त्यो एपिसोड्सहरू कम भएको पाइयो। पेरियडिक डक्टर भिजिटहरू चाहिँ कम भएको पनि पाएका थियौँ। बच्चाहरूको वेट राम्रो गेन भएको, एज अनुसारको जुन वेट गेन हुन्छ त्यो राम्रो भएको, बच्चाहरू एक्टिभ भएका, अलर्ट भएका, यी सबै कुराहरू चाहिँ त्यसमा थिए। भनेपछि यसलाई हजुरले भने जस्तै इम्युनाइजेसनको सेड्युल त आफ्नो ठाउँमा छँदैछ, त्यो त आवश्यक छँदैछ नै, साथसाथै यसलाई अझै चाहिँ समग्र बनाउनको लागि 360 त्यसले कभर गर्छ भन्ने त छैन, यसलाई अझै 360 कभरेजको लागि चाहिँ यो गर्दा राम्रो हुन्छ भन्ने हाम्रो विचार हो। कति उमेरको बच्चालाई दिने, कति डोजमा दिने, त्यो खालको यहाँहरूको एउटा पिरियड पनि हुन्छ है? हजुर, डेफिनेटली यसलाई शास्त्रीय हिसाबले भन्नुपर्दा षड मास भनेको 6 महिनासम्म स्वर्णप्राशन गराउने भन्ने छ। अहिले यसलाई अलिकति अहिलेको आयुर्वेद प्र्याक्टिस, जुन अहिलेको अलिकति यो मोडर्न टाइमको आयुर्वेद प्र्याक्टिसले यसलाई अलिकति क्याटेगोराइज गरिदिएको छ। यसमा चाहिँ इन्डियन पेरियडिक आयुर्वेद पेरियडिक एसोसिएसन भनेर छ इन्डियामा, त्यसले चाहिँ यसलाई अलिकति क्याटेगोराइज गरिदिएको छ। यसमा कसरी गर्न सकिन्छ भन्दा 6 महिनासम्म बच्चालाई प्रयोग गराउने, 6 महिनामा महिनाको एकपटक एउटा पुष्य नक्षत्र भनेर एउटा नक्षत्र विशेष हुन्छ, फेरि आयुर्वेदले नक्षत्रलाई पनि मान्छ, किनकि हामीले त जडीबुटीहरू कलेक्ट गर्ने बेलामा पनि त्यो नक्षत्र र समय हेरेर हामी कलेक्ट गर्छौँ। त्यति बेला रिसर्चले अहिले के भन्यो भन्दा त्यो स्पेसिफिक समयमा नक्षत्रलाई हामीले समातेर त्यो बेलामा हामीले जडीबुटीहरू प्रिक गर्दाखेरि त्यो हर्बको पोटेन्सी एकदमै बढेको भनेर पाइयो। जुन एक्टिभ इन्ग्रिडियन्ट्सहरू एक्टिभ प्रिन्सिपल्सहरू हुन्छ त्यो कुनै विशेष जडीबुटीको त्यो एकदमै राम्रो फर्ममा एकदम पोटेन्ट फर्ममा भएको भनेर पाइयो, रिसर्च भइसकेको छ विषयमा। त त्यो नक्षत्रको दिनमा जस्तै हामी कतै टाढा जान छ भने पनि हामी सुसाइड हेरेर गर्छौँ, कुनै विशेष अकेजन बिहा व्रतबन्ध यस्ता हरेक अकेजनलाई हामीले सुसाइड हेरेर गर्छौँ नि, सुसाइडको महत्त्व त छ नि त, हामीले त्यसलाई त एक्सेप्ट गर्छौँ। त्यस्तै गरेर पुष्य नक्षत्र भनेको एउटा शुभ नक्षत्र मानिन्छ। जस्तो मेडिसिनमा औषधिमा आध्यात्मिक पाठो सँगै जोडिएको हुन्छ? हजुर, एकदमै जोडिएको हुन्छ। आयुर्वेद जहाँ छ अध्यात्म त्यहाँ रहन्छ नै, त्यो परिपूरक हो, साइड साइड प्यारेलली चल्छ। साइकोलोजिकल्ली त्यसलाई चाहिँ अलिकति मान्छेले बुझोस् अथवा त्यसलाई मनन गरोस् जसले गर्दा त्यसको हिलिङ नै सजिलो हुन्छ, एकदमै हिलिङलाई बेटर हुन्छ भनेरै अलि आध्यात्मिकलाई पनि मिसाइएको हो। बिल्कुल बिल्कुल, किनकि स्वर्णप्राशन तयार गर्ने बेलामा वैदिक मन्त्रहरूको उच्चारण गरेर गरिन्छ, किनकि ओम उच्चारण गर्दा त्यसले ह्युमन ब्रेनलाई मानवको मस्तिष्कलाई कसरी चाहिँ प्रभाव पार्छ भने त अहिले हजारौँ रिसर्चहरू हामी इन्टरनेट पोर्टलमा हेर्न सक्छौँ। अनि मन्त्रको के फाइदा छ शरीरमा त्यसका बारेमा पनि धेरै रिसर्चहरू भयो, प्राणायामको योगको के फाइदा छ त्यो त अब पुरानो विषयवस्तु भइसक्यो, रिसर्चले त्यसलाई पुरै देखाइसक्यो। एउटा ह्युमन एक्टिभिटी अहिलेको रिसर्चले के भन्छ भने 10 मिनट तपाईँ एकान्तमा बस्नुपर्छ, हरेक 24 घन्टामध्ये 10 मिनट आफ्नोलाई सेपरेट गर्नुहोस् र एकान्तमा बस्नुहोस्। त्यसले के भनेको भन्दाखेरि एउटा सेल्फ रियलाइजेसन, एउटा मनन, एनर्जी जेनेरेटरलाई पनि सपोर्ट गर्छ, सपोर्ट गरोस् भन्ने हिसाबले भन्छ। यी माइन्युट चिजलाई त अहिले मोडर्न फिजियोलोजी र मोडर्न रिसर्चले पनि मानिसक्यो नि त। भनेपछि त्यति बेला हेर्नुहोस् त, त्यति बेलाका साइन्टिस्टहरू, त्यति बेलाका जुन आचार्यहरू थिए उनीहरूले कति सूक्ष्म तरिकाले सोचे,
उनीहरूले औषधिको निर्माणको पाटोमा वैदिक मन्त्रको उच्चारण गरेर त्यो औषधि निर्माण गर्ने, खुवाउने पनि एउटा सुवर्ण क्षेत्रमा खुवाउने, र औषधि जुन जुन औषधिहरू हामीले त्यहाँ राख्छौँ त्यसलाई पनि एउटा नक्षत्र हेरिकन त्यसलाई चाहिँ प्रिक गर्ने, जति जता पायो भन्दैमा त्यसलाई चुटलेर लिएर आउने होइन। गुडुची गुर्जो जुन हामीले सुनिरहेको औषधि हो, गुर्जो घर घरमा हामीले अझै पनि जङ्गलमा जाँदा लहराहरू पलाइरहेको हुन्छ, त्यसको पनि एउटा शुभ समय हुन्छ त्यसलाई निकाल्ने। निमको पत्ता अनि तुलसी, त्यस्तै गरेर तपाईँको यो जेठी मधुहरू हुन्छ, बच्चा भनेको बोझो जुन हामीलाई घाँटीहरू दुख्दा हामीले सामान्य खाइरहेको चिज हो। अहिले त अब दोकानमा गएर एउटा विक्सको चाहिँ मिठाई खान सजिलो छ, तर बोझो खाँदा हाम्रो पुर्खाहरूले अथवा हाम्रो हजुरआमाहरू आमाहरूको समयसम्म पनि त त्यो चलन थियो नि त, हामीले पनि खाएको हो सानोमा। यहाँको कुरा सुनिरहँदा बाल्यकालमा कुनै कविराजको अगाडि बसेर औषधि सेवन गरेको मलाई तु स्मरण भइरहेको छ। हजुर, जुन टाइमिङका कुरा गर्नुभयो, साहित्यका कुराहरू गर्नुभयो, हजुर, अघिल्लो अङ्कमा यहाँले कुरा गर्दाखेरि एउटा सुन्दर बच्चा, स्वस्थ बच्चा, मानसिक रूपमा पनि स्वस्थ बच्चा जन्मिनको लागि त्यो सहवासको एउटा पिरियड पनि बेटर हुनुपर्छ भन्ने कुराहरू ल्याउनुभएको। त्यस्तै अहिले मेडिसिन दिँदा पनि, औषधि खाँदा पनि, श्रोणपाषण गराउँदा, उसलाई भ्याक्सिनेसन गराउँदा, इम्युनाइजेसन गराउँदा पनि शुभ साहित, शुभ चाहिने मन्त्र, यी कुराहरूले त्यो औषधिमा कुनै एउटा केमिकल प्लस गर्ने हो अथवा सोचमा, उसको अवधारणामा हजुर कुनै चेन्ज ल्याउने हो? यसले जसरी औषधिको केमिकल चेन्जेसको हामी कुरा गर्छौँ, त्यो माइन्ड लेभलमा जान्छौँ भने, औषधि प्रिक गर्ने बेलामा घोल्टाप्रे हामी सबैलाई थाहा छ, घोल्टाप्रेको व्यापक प्रयोग हुन्छ स्वर्णपाषाण। त्यसको मेन सिस्टम त्यसले काम गर्ने भनेको ब्रेन, नर्भस सिस्टममा काम गर्छ घोल्टाप्रेले। त्यो प्रिक गर्ने बेलामा त्यो एउटा नक्षत्र हेर्दा त्यसको केमिकल इन्ग्रिडियन्ट्सहरू जुनले एक्टिभली शरीरमा काम गर्ने हुन् त्यो प्रचुर मात्रामा त्यो बेलामा पाइन्छ। यो रिसर्चले प्रुभ गरेको छ, हजुरले रिसर्चमा पनि हेर्न सक्नु, नेटमा हेर्न सक्नुहुन्छ। भन्छ त्यो प्रिक गर्ने बेलामा नै चाहिँ नक्षत्रको एउटा भयो, र पुष्य नक्षत्रमा सेवन गराउने भनेको त्यो एउटा राम्रो समयमा सेवन गराउँदा त्यसको एउटा साइकोलोजिकल बेनिफिट पनि हुन्छ। जस्तै शुभ नक्षत्र, शुभ साइडमा हामी हिँड्दा हामीलाई एउटा ढुक्क हुन्छ कि हुँदैन, राम्रो साइड पाएर हिँडेका छौँ केही हुँदैन, बाटोमा त्यस्तो केही अप्ठ्यारो पर्दैन भने, जस्तै एउटा शुभ नक्षत्रमा त्यो औषधिको प्रयोग गर्दा त्यसको मेजोरिटी, अब पुष्य नक्षत्रमा स्वर्णप्राशनको औषधि त तयार भइसक्यो, तयार भएको औषधिलाई दिनु भनेको चाहिँ त्यो चाहिँ एउटा साइकोलोजिकल बेनिफिटको हिसाबले नै हो। जस्तो श्रोणोपासन गराउँदाखेरि बच्चाहरूले त खाइसके, सेवन गरिसके, सर्टेन डोजमा, सर्टेन एमाउन्टमा, हजुर, कालनपरम उनीहरूलाई अलिकति भयानक रोगहरूले सताउने यी सम्भावना चाहिँ न्यूनीकरण असाध्यै हुने हो। हजुर, लाइक इम्युनाइजेसन नै हो एक प्रकारले, आयुर्वेदको हिसाबमा, आयुर्वेदको लाइनले सोच्दाखेरि यो त्यति बेलाको इम्युनाइजेसनको प्र्याक्टिस हो। 200 वर्षभन्दा 222 वर्षभन्दा अगाडि त केही पनि थिएन नि त, भ्याक्सिनेसन त एडवर्ड त्यति बेलाको साइन्टिस्टले बनाइदिनु भयो स्मल पक्सको लागि। त्योभन्दा अगाडि के थियो त, बच्चाहरू त जन्मिरहेका हुन् नि, बच्चाहरू जन्मिन्थे, तिनीहरूलाई के गरिन्थ्यो त भन्दा, त्यति बेला चाहिँ मह र घिउ अलिकति सुनमा घोटेर मह र घिउ चाहिँ चटाउने चलन थियो पहिला बच्चाको जन्म हुने बित्तिकै। हामीले अलिकति पुरानो खोजी गर्ने हो भने यो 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 किसिमको इन्फर्मेसन हामीले प्रचुर मात्रामा पाउँछौँ। हाम्रो हजुरआमाहरूले सम्झिनुहुन्छ, हाम्रो हजुरआमाहरूलाई गएर अहिले हामी सोध्छौँ भने त्यति बेला उहाँहरूले सम्झिनुहुन्छ यो कुरा। 50-60 वर्ष अगाडि पनि आमाको दुध खुवाउनु हुन्छ बच्चा जन्मिने बित्तिकै, त्यो कोलेस्ट्रोल, मेल, बिगौती दुध खुवाउनु हुँदैन भन्ने चलन थियो थियो। धेरै अगाडि 200-300 वर्ष अगाडि झन् कुनै मेडिसिन खुवाउनु पर्छ भन्ने अवधारणा एकदमै, आयुर्वेदले त स्तनपान एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई सबभन्दा पहिलो एडभोकेट गरेको आयुर्वेदले हो। डब्लुएचओले बिचको समयमा यसलाई चाहिँ हुँदैन भने थियो, पछि आएर, मैले डेट एक्ज्याक्टली बिर्सेँ, पछि आएर रिभाइभ गरेको कि यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुन जरुरी रहेछ, कोलेस्ट्रोल जुन फर्स्ट मेलको त्यो गर्न जरुरी रहेछ भनेर चाहिँ पछि मान्यो डब्लुएचओले। र मैले भन्नुपर्दा त सबभन्दा पहिलो इम्युनाइजेसन भनेकै मदर मिल्क हो। त्यसमा यति धेरै प्रचुर मात्रामा इम्युनोग्लोबिन्सहरू हुन्छन् जसले चाहिँ शरीरको विभिन्न सिस्टममा, विभिन्न लेयरमा गएर काम गर्छ। आइजिए भन्छ, इम्युनोग्लोबिन ए भन्ने एउटा चाहिँ त्यो इम्युनोग्लोबिन, इम्युनिटीकै एउटा कम्पोनेन्ट हो। त्यो सबभन्दा पहिला बच्चामा जाने भनेको मदर मिल्कबाटै हो, स्तनपानबाटै हो। र आयुर्वेदले सबभन्दा पहिलादेखि नै एडभोकेसी गरेको ब्रेस्ट फिडिङको लागि। र त्यति बेला कन्सेप्ट हेर्नुहोस् न, हामीले हाम्रा हामी त हाम्रो केही पनि छैन सिभिलाइजेसनमा भन्छौँ, कति राम्रो सिभिलाइजेसन छ हाम्रो, कति सशक्त छ, त्यसलाई हामीले अहिले प्रुभ गर्न सक्दैनौँ अहिलेको ल्याङ्ग्वेजमा या अहिलेको प्यारामिटरमा ढाल्न सक्दैनौँ। त्यो हाम्रो गल्ती हो, हाम्रो जेनेरेसनको गल्ती हो, तर पहिला सिस्टम थियो। लगभग हामी कार्यक्रमको अन्तमा छौँ हजुर, फाइनल्ली केही कुराहरू
हजुर, स्वर्ण प्राशन भनेको एउटा वैदिक विधि हो. यसले समग्र मेदाग्नि बलवर्धनम भन्छ, भनेको मेधा भनेको तपाईँको कग्निसन ब्रेनको लेभलमा चाहिँ यसले तपाईँलाई फाइदा पुऱ्याउँछ, बच्चाहरूलाई फाइदा पुऱ्याउँछ. अग्नि भनेको चाहिँ एउटा डाइजेस्टिभ फङ्सन हो, त्यसलाई समग्र रूपमा त्यसलाई इम्प्रुभ गराउँछ. श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूलाई पनि यसले न्यूनीकरण गराउनु भएको छ. र पोखरामा मलाई लाग्छ धेरैजनाको लागि यो नौलो विषय होइन. पोखरामा मैले यहीँ बसेर धेरैजना अभिभावकहरूसँग काम गरेको छु स्वर्ण प्राशनको लागि. त जसले अहिले सुन्नु भएको छ उहाँहरूले सम्झिनु पनि हुन्छ होला, यो धेरै राम्रो विधा हो, पुरानो विधा हो, यसलाई चाहिँ ल्याउन आवश्यक छ. फेरि त्यति धेरै कम्प्लेक्स पनि छैन, सिम्पल प्रोसेस हो. यसलाई चाहिँ एक्चुली यहाँहरू सबैले सम्झिनुहोस्, बच्चाहरूलाई बिल्कुलै फाइदा गर्छ. र यसलाई चाहिँ कति पनि अब यो पुरानो चिज हो के, यसको चाहिँ अथेन्टिसिटी छ भन्ने कुराहरू आउनसक्छ, त्यस्ता केही प्रश्नहरू मनमा छ भने कार्यक्रम छोटो भयो, हामीले मैले अथेन्टिसिफाई सबै कुरा नगर्न सकौँला. यहाँहरू कसैलाई पनि त्यो किसिमको जिज्ञासा छ भने प्लिज मलाई चाहिँ पर्सनली यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म यसको बारेमा यहाँहरूलाई अझै धेरै भन्नेछु. समग्र रूपमा स्वर्ण प्राशनलाई जीवित गराउन आवश्यक छ, जीवित भइसकेको पनि छ, यसलाई अझ सशक्त फर्ममा हामीहरू सबैजना मिलेर चाहिँ यसलाई ल्याउँ भन्ने चाहिँ मेरो आग्रह हो. डाक्टर साहबको यो विशेष कुराकानीको लागि थ्याङ्क यू सो मच. हजुर, धन्यवाद ऋषिजी. थ्याङ्क यू वान्स मोर. साथीहरू दर्शकबिन, आज कुराकानी रह्यो 222 वर्षभन्दा अगाडि चिकित्सा शास्त्रमा कुनै त्यस्तो भ्याक्सिनेसन खोपहरू बच्चाहरूलाई रोगबाट बच्नको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू थिएन. त्यो बेला आयुर्वेद नै मुख्य पाटो थियो, स्वर्ण प्राशन गराइन्थ्यो, धेरै जडीबुटीहरू मिसाएको त्यो अमृत रस जसले कालान्तरमा धेरै रोगहरूबाट बचाउनको लागि एक खालको शरीरमा शक्ति प्रदान गर्दथ्यो. त्यो विषयमा चर्चा रह्यो आयुर्वेद चिकित्सक डाक्टर सुभद्र कार्कीसँग. साँच्चै नै अर्को अङ्कमा कुनै हामी फरक विषयमा आयुर्वेदकै पाटालाई लिएर आउनेछौँ. आजको लागि कार्यक्रम हाम्रो स्वास्थ्यबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन. नमस्कार.